Okay, today we study about compare how to compare given fractions. Means comparison of fraction, comparison of fraction. कुनै पनि फ्र्याक्सन दिएको छ त्यो फ्र्याक्सनलाई कसरी कम्पेयर गर्ने भन्ने कुराहरू हामी यसमा पढ्छौँ। जस्तै मान्यो कि यहाँ 1/2 छ, 3/5 छ भने कुन ग्रेटर हो भने कसरी फाइन्ड आउट गर्ने। त कुनै पनि फ्र्याक्सनलाई कम्पेयर गर्नु भनेको हामी न्युमिरेटरलाई कम्पेयर गर्छौँ, डिनोमिनेटरलाई होइन। वी डोन्ट कम्पेयर डिनोमिनेटर, वी सुड ओन्ली कम्पेयर न्युमिरेटर इफ डिनोमिनेटर आर सेम, मिन्स लाइक फ्र्याक्सन। तपाईँलाई कम्पेयर हुनको लागि सबभन्दा पहिला कम्पेयर कसलाई गर्ने, न्युमिरेटरलाई गर्ने। अनि यसमा कुन फ्र्याक्सन कस्तो कन्डिसनमा भएको बेला कम्पेयर गर्न सकिन्छ, जब यिनीहरूको डिनोमिनेटर सेम छ भने। सेम छैन भने हामी यस्तै भन्न सक्दैनौँ कि कुन ग्रेटर छ भनेर, यो ग्रेटर छ कि यो ग्रेटर छ भने यसरी हामी भन्न मिल्दैन। त त्यही भएर हामी सबभन्दा पहिला के गर्छौँ भने नि यसको डिनोमिनेटरलाई सेम बनाउँछौँ। के गर्ने त, इक्वल बनाउने। यसलाई पनि इक्वल बनाउँछौँ। जब दुवै इक्वल हुन्छ त्यसमा गएर हामी न्युमिरेटर हेर्छौँ, कुन न्युमिरेटर ठुलो छ। जुन न्युमिरेटर ठुलो हुन्छ त्यही फ्र्याक्सन के हुन्छ त, ग्रेटर हुन्छ। अहिले चाहिँ भन्छु 1 सानो छ, 3 ठुलो छ भने 3/5 इज अ ग्रेटर। तर यस्तो भन्नु हामी सक्दैनौँ, किनभने यो हामी कम्पेयर, यो 5 जति 5वटा पार्ट थियो र 5 पार्ट मध्ये 3 पार्ट कसले, मान्यो कि यो 5 पार्ट भनेको एउटा ब्रेड थियो, त्यसलाई 5 पार्टमा डिभाइड गर्यो, त्यसमा 3 पार्ट उसले खायो, एकजना मान्छेले खायो। अर्को एउटा रोटी थियो, त्यो एउटा ब्रेडलाई 2 पार्टमा डिभाइड गर्यो। 2 पार्टमा डिभाइड गरेपछि एक पार्ट उसले के खायो त, मान्यो कि अरूजना मान्छेले खायो भने, माने यो श्यामले खायो, यो रामले खायो भने अब कसले हो, श्यामले खाएको बढी हो कि रामले खाएको बढी हो भन्न खोजेको छ। कसले बढी खायो भने त यो अब यसले हामी भन्न मिल्दैन, यो एउटा खाएको छ, यो 3वटा खाएको छ भने यसले बढी खाएको होला, मिल्दैन। फ्र्याक्सनमा किन मिल्दैन भने नि यो 5 टर्म हुँदाखेरि एउटै ब्रेडलाई तिमी 2 पार्टमा डिभाइड गर्यो एक पटक, एउटै ब्रेडलाई तिमी के गर्यो भने 5 पार्टमा डिभाइड गर्यो। अब 5 पार्टमा डिभाइड गर्दाखेरि 2 पार्टमा डिभाइड गरेर रामले 1 खायो भने कति बाँच्यो, हाफ खायो, होइन खायो कि खाएन, हाफ खायो। यसमध्ये के खायो त, 3 खायो। अब यसले कति खाएको होला त, यो ब्रेडको कति पार्ट खाइसक्यो होला। त्यही भएर हामी के गर्छौँ भने यसरी भन्न मिल्दैन। त्यही भएर यो दुवैले हामी के गर्छौँ भने यसलाई पनि 5 पार्टमा डिभाइड गर्छौँ, यसलाई पनि 5 वा 2 पार्टमा लग्ने, अनि दुवै सेम पिसेसमा भए मात्र हामी के गर्न सक्छौँ त, कम्पेयर गर्न सक्छौँ। अर्थात् हामीले के भन्न खोजेको भने नि कुनै पनि फ्र्याक्सनलाई कम्पेयर गर्दाखेरि यसको डिनोमिनेटर के हुनुपर्छ, इक्वल हुनुपर्छ। जबसम्म यो इक्वल हुँदैन तबसम्म हामी कुनै पनि फ्र्याक्सनलाई कुन ग्रेटर हो कुन स्मलर हो भन्ने भन्न मिल्दैन। त्यही भएर सबैभन्दा हामी के गर्छौँ त, एलसिएम लिएर यसलाई के गर्छौँ त, इक्वल बनाउँछौँ अनि कम्पेयर गर्छौँ। जस्तै मैले के भनेको थिएँ, 3/5 भनेको थिएँ, एउटा 1/2। ल 1/2 र 3/5 छ भने हामी पहिला एलसिएम लिन्छौँ। 2 र 5 को एलसिएम कति हुन्छ, 2 5 जा 10 हुन्छ, किनभने दुवै प्राइम नम्बर हो। प्राइम नम्बर छ भने एलसिएम लिनै पर्दैन, त्यो डिरेक्टली मल्टिप्लाई गरिदिने। एलसिएम अफ 2 and 5 भनेको 10 नै हुन्छ, एलसिएम निकाल्ने त्यतिकै आउँछ। अनि मैले के गरेँ, यसको एलसिएममा 1/2 लाई मैले 2 into 5 गर्छु भने 10 हुन्छ, यसलाई गरेँ भने कति आउँछ, 5/10 आउँछ कि आउँदैन। अब 3/5 ले फेरि एलसिएम कति बनाउने हो, 10 बनाउने हो भने 3 into 2 अनि 5 into 2 गऱ्यो भने कति आउँछ, 3 2 जा 6, 5 2 जा 10 आयो कि आएन। अब हेर्ने कुन ठुलो छ। अब इक्वल भयो, एउटा ब्रेडलाई उसले के गर्यो त, 10 पार्टमा डिभाइड गर्यो। एउटा ब्रेडलाई उसले कति पार्टमा डिभाइड गर्यो त, 10 पार्टमा डिभाइड गर्यो, जसमध्ये श्यामले 6 पार्ट खायो अनि रामले कति पार्ट खायो त, 5 पार्ट खायो भने कुन बढी खाएको छ, श्यामले कि रामले, श्याम बढी खायो, त श्याम इज ग्रेटर। यो भनेको के हो, यो त कम खाएको छ, त्यही भएर यो के भयो त, स्मलर भयो।
अब यसरी हामी के गर्न सक्छौँ भने डिनोमिनेटर सेम गरेर कुन ग्रेटर हो कुन स्मलर हो भने हामी कम्पेयर गर्न सक्छौँ। अर्थात् कुनै पनि फ्र्याक्सनलाई कम्पेयर गर्नको लागि हामीले के हुनुपर्छ त डिनोमिनेटर सेम हुनुपर्छ। ओन्ली वी कम्पेयर लाइक फ्र्याक्सन, ओन्ली if there are unlike fraction, then first we should convert given denominator into like fraction, then we can only compare. त्यसपछि हामी अब एक्सरसाइजको कुराहरू गर्छु। एक्सरसाइजमा हाम्रो यही छ, कम्पेयर कसरी गर्ने, फ्र्याक्सनहरूको कम्पेयर कसरी गर्न सकिन्छ भने यो हामी पढ्छौँ। त कम्पेयर भनेको के हो त? कम्पेयरको लागि के हुनुपर्छ अरे एलसिएम सेम हुनु, एलसिएम लिएर डिनोमिनेटरलाई सेम गर्ने। जब यो दुवै सेम आयो, यो पनि सेम छ यो पनि सेम भए, अनि बल्ल हामी के गर्छौँ त न्युमरेटर कुन ग्रेटर छ, जुन न्युमरेटर ग्रेटर हुन्छ त्यही फ्र्याक्सन ठुलो हुन्छ। त जहिले पनि एडिसन सब्ट्र्याक्सन कम्पेयर कहाँ गरिन्छ, कसलाई हेरेर गर्ने हो त न्युमरेटरलाई गरिन्छ। जसको न्युमरेटर ठुलो हुन्छ त्यो ग्रेटर हुन्छ इफ डिनोमिनेटर्स आर सेम। ल हामी त्यही गर्छौँ। अब एक्सरसाइजको क्वेसन गर्ने। अब here the question number first exercise, first हाम्रो फ्र्याक्सन को एक्सरसाइज को क्वेश्चन नंबर 1 हो। सेक्सन बी को क्वेश्चन नंबर 1 द क्वेश्चन इज लाइक दैट, कम्पेयर मीन्स कम्पेयर हामीले गर्नु छ। कम्पेयर 3/4 and 1/2 which is the greater। कम्पेयर भनेको को ग्रेटर छ भन्ने हो। कम्पेयर भनेको के हो रे, which fraction is greater between them। यसमध्ये कुन फ्र्याक्सन ग्रेटर छ भन्ने भनेको छ। यो भनेको कन्भर्ट दिस अनलाइक फ्र्याक्सन इन्टु लाइक फ्र्याक्सन इन्टु लाइक फ्र्याक्सन एन्ड देन कम्पेयर देम, र त्यसलाई कम्पेयर गर्न भनेको छ। त हामीले के गर्ने भने कुनै पनि फ्र्याक्सनलाई कम्पेयर गर्नको लागि सबभन्दा पहिला हामी के लिन्छौँ त एलसिएम निकाल्छौँ। के को त 4 र 2 को एलसिएम निकाल्छौँ भने हामी के यहाँ गर्छौँ भने नि एलसिएम पहिला यसले 2 र 4 को हामी एलसिएम लिने, अनि 2 1 जा 2 2 2 जा 4 2 1 जा 2 2 1 जा 2, देन एलसिएम अफ 2 and 4 equal to how much? 2 into 2 equal to 4 or not? Here I take the LCM of denominator। जहिले पनि LCM भनेको डिनोमिनेटर को लिने हो, न्युमरेटर को होइन। मैले 4 र 2 को LCM लिए, 3 र 1 को होइन। जहिले पनि LCM लिँदाखेरि डिनोमिनेटर को LCM लिने गर्ने। अनि त्यसपछि हाम्रो के निकाले LCM कति आयो त 4 आयो। नाउ वी शुड मेक all denominator equal। okay, we should make all denominator 4, then write here 3/3 over 4 equal to, then we should write here 4 4 मा अब कतिले मल्टिप्लाई गर्यो भने 4 आउँछ, 1 ले आउँछ, then you can multiply 1 3/1 equal to how much comes 3 over 4। the next one is 1 over 2 and then 1 over 2। to make 4 you should multiply 2/2 or not। मैले 2 लाई 4 बनाउनको लागि एलसिएम हाम्रो कति छ 4 छ। अब 4 बनाउनको लागि कतिले मल्टिप्लाई गर्नुपर्छ 2 ले, 2 ले गर्नुपर्छ। त तल 2 ले गर्यो भने माथि पनि 2 ले नै गर्नुपर्छ। देन इट बिकम्स हाउ मच 2/4। अब हेर्ने, अब हामीले के भनेका छौँ भने कम्पेरिजन अफ फ्र्याक्सन कसरी गर्ने भने हामी डिनोमिनेटर सेम बनाउने, दुवैको डिनोमिनेटर सेम बनाउने। यदि डिनोमिनेटर सेम भयो भने अब बल्ल कम्पेयर गर्न मिल्छ। त हामी हेन्स लेख्छौँ, हेन्स which is greater 3/4 और यहाँ म फिलअप गर्छु 2/4 कुन ग्रेटर छ, यो साइन नबनाए पनि हुन्छ। ल अब ग्रेटर कुन छ, एउटा ब्रेड थियो, त्यो ब्रेडलाई 4 पार्टमा डिभाइड गर्यो, अनि एकजनाले 3 पार्ट खायो, एकजनाले 2 पार्ट खायो भने सबभन्दा बढी पार्ट कसले खायो, यताको कि यताको?
यताको खायो, त्यही भएर हामी यो साइन यतातिर दिन्छौँ। यो हेड हो, सरी यो हेड जुन सानो हुन्छ उतातिर जान्छ, यो जुन हाम्रो माउथ छ त्यो माउथ भनेको जुन ग्रेटर हुन्छ त्यसतिर घुमेको हुन्छ। अब तिम्रो यो 3 भनेको यो सेम भएपछि हामी न्युमरेटरलाई के गर्छौँ त कम्पेयर गर्छौँ। इन फ्र्याक्सन वी सुड अलवेज कम्पेयर एन्ड सब्ट्र्याक्ट ओन्ली न्युमरेटर इफ डिनोमिनेटर्स आर सेम। भनेको फ्र्याक्सनमा डिनोमिनेटर सेम छ, न्युमरेटर सेम छ भने हामी के को मल्टिप्लाई गर्छौँ, डिनोमिनेटर सेम छ भने न्युमरेटरलाई प्लस गर्ने हो, माइनस गर्ने हो, कम्पेयर पनि न्युमरेटर हेरेर गर्ने हो इफ द डिनोमिनेटर्स आर सेम। तर डिनोमिनेटर सेम छैन भने हामी त्यस बेला यसलाई कम्पेयर गर्न मिल्दैन। यसरी हामी के गर्न सक्छौँ भने कुनै पनि फ्र्याक्सनहरूलाई कुन ठुलो छ कुन सानो छ भने कम्पेयर गर्न सक्छौँ। यो क्वेसन नम्बर 1 को हो र क्वेसन नम्बर 1 मा हामी सबै यस्तै गर्न सक्छौँ। कुन ग्रेटर हो पहिला के गर्ने, लाइक बनाउने। अनलाइक फ्र्याक्सन छ त्यसलाई के गर्ने रे, अनलाइक फ्र्याक्सनलाई लाइक फ्र्याक्सन बनाउने। लाइक फ्र्याक्सन मैले गरिदिएँ, त्यसपछि मैले के गरेँ भने नि अब कुन ठुलो छ भने यहाँ कम्पेयर गरिदिने। 1 नम्बरको जति पनि बी सी डी छ तिमीहरू यस्तै गर्न सक्छौ। अब ल मैले नेक्स्ट क्वेसनको सल्भ गर्छु। Okay, next question. The next question is question number 2. This belongs to page number 66. पेज 66 मा हामी हेर्न सक्छौँ। यो पुरानो एडिसन हो, न्यू एडिसनमा सायद यतिकै होला। स्पिडी म्याथ क्वेसन नम्बर एड र सब्ट्र्याक्ट गर्ने। क्वेसन नम्बर 2a is how much? 2a equal to 2/3 plus 3/4. 2/3, 3/4. How to add this? These are unlike fraction. What is the rule of unlike fraction? To add or subtract any fraction, first denominators we should make equal. We should make equal these given denominators, then only we can add or subtract. सबैभन्दा पहिला यो डिनोमिनेटरलाई हामी के गर्छौँ त इक्वल गर्छौँ। जबसम्म यो इक्वल हुँदैन तबसम्म हामीले एड गर्न सक्छौँ न सब्ट्र्याक्ट गर्न सक्छौँ। सो 2 and 3 plus 3/4 you can take in रफमा गर्न सक्छौँ। एलसिएम कति आउँछ भनेर you can do in rough 3 4 LCM. One is the prime number and other is the even number, then you can directly multiply. 3 4 जा 12 गरे पनि त्यतिकै आउँछ, या तिमीहरू यसै पनि गरे हुन्छ। 3 4 को गरे पनि 3 ले जान्छ, 3 2 ले जान्छ, 2 2 जा 4 और 2 1 जा 2 and 3 3 1 जा 3. Then LCM equal to how much? 2 into 2 into 3, then it becomes how much? 12. वा डिरेक्टली गर्न सक्छौ किनभने एउटा प्राइम नम्बर छ अनि एउटा इभन नम्बर छ भने एउटा प्राइम नम्बर छ अर्को इभन नम्बर छ भने तिमी डिरेक्टली मल्टिप्लाई गर। यसको मल्टिपल छ यो छैन, यसको मल्टिपल छैन, प्राइम नम्बर छ अनि अर्को नम्बर यसको मल्टिपल होइन भने डिरेक्टली मल्टिप्लाई गरिदिने। एलसीएम 3 4 जा 12 नै आउँछ। एउटा प्राइम नम्बर छ र यो प्राइम नम्बरको मल्टिपल हो होइन, त्यही भएर छैन भने मल्टिप्लाई गरिदिने। त 3 4 जा 12 डिरेक्टली गरिदिने यस्तो जहाँ किनभने अब सानै क्लास जस्तो गर्नु पर्दैन। अब यो नि कति आयो त 12 आयो। अब हामी के गर्छौँ भने जति पनि यसको डिनोमिनेटर छ यो छ र यो छ यसलाई हामी के बनाउँछौँ त 12 बनाउँछौँ। त 12 बनाउने 2/3 2/3 2/3 2/3 इज द सेम। अब यसमा हामी मल्टिप्लाई गर्ने, कतिले मल्टिप्लाई गर्न मिल्छ? अब 12 बनाउनको लागि टु मेक 12 we should multiply 3 by how much? 4. 3 4 are 12 or not? Then up also we multiply by 4 plus 3/4. We should to make 12
4 is multiplied by how much? 3. Then you can multiply here 3. यसरी हामी गर्न सक्छौं र 2 4 जा 8 3 4 जा 12 प्लस 3 3 जा 9 4 3 जा 12. नाउ डिनोमिनेटर इज सेम अर नट? अब यो डिनोमिनेटर सेम भयो कि भएन? अब यो डिनोमिनेटर सेम भयो भने हामी के गर्छौं भने नि एउटै डिनोमिनेटर लेख्ने, यो दुईटा मध्ये सेम भएपछि एउटा डिनोमिनेटर लेख्ने, माथिको न्युमिनेटर सम गरिदिने. Then 8 plus 9, it becomes 8 plus 9 17 upon 12 or not? You can also change in the mixed fraction. तिमीले यसलाई मिक्स फ्र्याक्सनमा पनि चेन्ज गर्न सक्छौ. मिक्स फ्र्याक्सनमा कसरी चेन्ज गर्ने हो भने नि जस्तै यो यसलाई मिक्स फ्र्याक्सनमा चेन्ज गर्नुपर्ने 12 ले डिभाइड गर्ने, जुन रिमाइन्डर आउँछ त्यो माथि लेख्ने, जुन हाम्रो कोसन्ट आउँछ त्यो कोसन्टलाई यहाँ लेख्ने. 12 ले गरे भने 1 ले जान्छ, 5 upon 12 आउँछ, डिभाइड गर्ने आउँछ. जस्तै मैले 12 ले मैले 17 मा डिभाइड गर्छु भने कति आउँछ? 12 1 जा 12 माइनस गर्ने 5 कम्स दिस 0, दिस इज रिमाइन्डर. 12 1 जा 1 भनेको, सरी यहाँ लेखिसकेको छु म 1. त योलाई अगाडि लेख्ने, रिमाइन्डरलाई माथि लेख्ने, जसले डिभाइड गरेका छौ त्यो तल लेख्ने. यो जे छ यो चेन्ज हुँदैन, जे छ त्यही रहन्छ. त हामी यसलाई लेख्दाखेरि कसरी लेख्न सक्छौं? 1 by 5 and 12. त्यही मिक्स फ्र्याक्सनमा हामी यसलाई चेन्ज गर्न सक्छौं र क्वेशन नम्बर 1 and 2 नम्बर तिमीले यसरी गर्न सक्छौ. ल यस्तै गरी हाम्रो के छ भने 2 नम्बरको एउटा अर्को सबट्र्याक्सन छ. सी नम्बर इज 5 over 6 minus 5 over 7. This one is subtraction. We should subtract here. Here is not denominator is same, not same. Then you should first make taking LCM. By taking LCM, we should make denominator equal. Then take LCM. How much comes LCM? 6 and 7. 1 is the prime number. It is not multiple of 7. यो प्राइम नम्बर हो र यो प्राइम नम्बर को मल्टिपल होइन. मल्टिपल भनेको टेबलमा आउँदैन, त्यही भएर डाइरेक्टली मल्टिप्लाई गरे पनि हुन्छ. यदि तिमीलाई कन्फ्युजन छ होइन म जसरी पहिला गरेको छु त्यसरी नै गर्छु भने त्यसरी पनि गर्न सकिन्छ. जस्तै यसलाई लियो भने 2 3 जा 6 7 3 1 जा 3 7. यो पनि प्राइम नम्बर हो, कसैले डिभाइड जान्छ जाँदैन, 2 ले पनि जाँदैन, 3 ले पनि जाँदैन, 5 ले जाँदैन, directly 7 ले जान्छ. 7 1 जा 7. Then LCM how much comes? Then LCM equal to 2 into 3 into 7. Then it becomes how much? 42 happen. Yes or not? Then you should make all denominator 42. Now you should write here यो रफमा गर्न सकिन्छ. यो रफमा जति पनि छ यसलाई रफमा गर्ने मैले यहाँ शो गरिदिएछु. तिमी डाइरेक्टली यसरी गरे पनि रङ हुँदैन, तर अब गर्ने 5 upon 6 minus 5 over 7 then by 6. कतिले मल्टिप्लाई गरे 6 लाई कतिले मल्टिप्लाई गरे भने 42 आउँछ. 6 7 जा. Then you should multiply here. Then we should multiply here also by 7. 5 by 7. 7 is multiplied by how much? 6. To make 42, we multiply 7 by 6. Up also multiply by 6. तल 6 ले मल्टिप्लाई गरियो भने माथि पनि 6 ले मल्टिप्लाई गर्नुपर्छ. डिनोमिनेटरमा जतिले मल्टिप्लाई गर्ने हो त्यति माथि ले मल्टिप्लाई गर्ने हो. Then it becomes how much? 5 7 जा 35 by 6 7 जा 42 minus 5 6 जा 30 upon 42. Yes or not? 5 6 जा 30, 5 7 जा 35. Then you can do here here is denominator same or not? If denominator became same, then you can write only one denominator in down. Then we subtract numerator. What is the first numerator? Is 35 minus, then second one is 20. Then it becomes how much? 5 over 20. कति आएको? 5 over 20 आएको. And similarly you can do the question number 2. अब 1 र 2 यसरी गर्न सक्छौ. 1 हामी कसरी गर्नु मैले भनिदिएको छु
र 2 नम्बर पनि जति पनि क्वेसन छ ABCD तिमीहरू D सम्म छ अनि तपाईहरु D सम्म यसको गर्न सक्नुहुन्छ। भने D नम्बरमा कसरी यो फ्र्याक्सन गर्ने एलसीएम लिएर पनि गर्न सकिन्छ गर्ने भनेर सो गरिदिएको छु। यसरी 2 नम्बरको क्वेसनहरु सबै गर्न सकिन्छ। Okay, here is next one. Next question is 1/2 plus 1/3 plus 1/4 and we should do simplify here. Simplify भनेको त्यसमा मिक्स कम्बिनेसन होला, प्लस माइनस डिभाइड दुई वा दुईभन्दा बढी साइनहरु होला, त्यसलाई हामी सिम्प्लिफाई भन्छौं। र यसलाई अब सिम्प्लिफाई कसरी गर्न सक्छौं भने नि हामी 1/2 plus 1/3 plus 1/4 all denominators are different or not different, सबै डिनोमिनेटर के छ त डिफरेंट छ भने हामी यसलाई के गर्छौं भने नि एलसीएम लिन्छौं। रफमा एलसीएम लिने 2 को 3 को र 4 को। यसको एलसीएम लिँदाखेरि कति आउँछ 2 1 जा 2 3 2 2 जा 4 2 1 जा 2 3 and 2 1 जा 2 3 1 1 and 1, then it becomes how much? What is the LCM? Then LCM equal to 2 into 2 into 3, then it becomes 2 2 जा 4 3 जा 12। अर्थात हामीले कति LCM बनाउने हो 12 बनाउने हो। Then you can write here we should make all denominator 12। अब 2 मा कतिले मल्टिप्लाई गरे भने we get 12, then 2 is multiplied by 6 or 2 6 जा 12 हुन्छ, माथि पनि 6 ले गर्दिने प्लस। अब 3 लाई 12 बनाउनको लागि कतिले मल्टिप्लाई गर्नुपर्छ 4 ले गर्नुपर्छ, त माथि पनि 4 ले गर्दिने प्लस 1/4। 4 मा कतिले मल्टिप्लाई गर्यो भने 12 आउँछ 3 ले, 4 3 जा 12 माथि पनि 3 ले गर्ने। अब हेर्ने कति आउँछ 6/12, then 4/12, then 3/12। all denominators are now same or not, all are equals, then you can take only one denominator, एउटा denominator लिने, add all numerators 6 plus 4 plus 3, then it becomes how much 13/12। त यसलाई पनि तिमी मिक्स फ्र्याक्सनमा चेन्ज गर्न सक्छौ। मिक्स फ्र्याक्सनमा चेन्ज गर्यो भने 1 remainder also 1 comes, quotient also 1 comes and 12 यसरी आउँछ। कसरी आउँछ भने यसभन्दा प्रिभियस क्वेशन हामीले सल्भ गरेको थिए र यसरी हामी यसलाई पनि सल्भ गर्न सक्छौं र यति हाम्रो के आउँछ त एन्सरहरु आउँछ। त क्वेशन नम्बर 3 मा सिम्प्लिफाई गर्न भनेको छ, तीनटैको डिनोमिनेटर सेम थिएन, मैले के गरे त एलसीएम लिए 12 आयो। अब 2 लाई 12 बनाउनको लागि कतिले मल्टिप्लाई गर्ने 6 ले मल्टिप्लाई गर्नुपर्छ। 3 लाई फेरि 12 बनाउन कतिले मल्टिप्लाई गर्नुपर्छ 4 ले गर्नुपर्छ, त्यही भएर माथि पनि 4 ले गरेको छु। फेरि 4 लाई 12 बनाउनको लागि